ओम नमः शिवाय नमो नमः शक्ति चलाइदिनु प्रसन्न महादेव प्रसन्न महादेव प्रसन्न महादेव प्रसन्न महादेव प्रसन्न महादेव प्रसन्न प्रसन्न तथास्तु महादेव हरिना बडा मुक्ति दिदीलाई इच्छाको बानी मात्रै यहाँको तथास्तु जले त शक्तिले हात ती बाटोमा नै निको पारेर छु। अब मेरो आँखा यस्तो हुन्छ, मेरो दोष होइन। प्रभु आउनुहुन्छ है, शिवशक्ति र आमा आउनुहुन्छ प्रसन्न। तथास्तु। जस्तो तपाईँ चाहिँ यो तपाईँको यात्रा सुनौ न, यो जसरी अहिले प्रभु तपाईँ हुनुभएको छ होइन, कसरी चाहिँ तपाईँले सुरुमा के भयो, कसरी चाहिँ यो बिन्दुसम्म तपाईँ आइपुग्नुभयो? सुरुको यात्रा भन्दा त अब म त जन्मसिद्ध थिएँ है, त्यो कहानी लामो छ। म बचपनमा माछा मासु खान्थिनँ। र अर्को बच्चा नबोलेका यहाँ बच्चा बोल्नुहुन्छ, अनि सन्तान नभएको यहाँ सन्तान रहेको छ है। अब एउटा पाथिबाट आमाको शक्ति हो, त्यो चाहिँ सन्तान पनि धेरैलाई बच्चा बस्यो। म त हरेक नारीलाई सन्तान यहीबाट माग्दैछु छु, किनकि कोही नारी बाँझो हुन नपरोस्। म पनि एक नारी हुँ र बोली विदेशबाट नबोलेको अस्ति हाम्रो 22-25 वर्षको युवा हुनुहुन्थ्यो, उहाँले धेरै ठाउँ गरेर नभएर यहाँ एकै दिन बोली आयो, उहाँको बोली आयो। अनि पछि जन्मजात नबोलेका बच्चाहरू हुनुहुन्छ, उहाँहरू पनि बोल्नुभयो। यिनै बोल्छन्, यिनैलाई बोल्न दिने। 16 दिन नबोलेको तिमी हैन? 16 दिन नबोलेको अन्त पनि लानुभयो। हजुर, अन्त हैन यहाँ आमाकोमा आएपछि बोली आयो, हिजै आयो है। यहाँ अक्षता खाएर घर गएपछि बोली आयो है। यहाँ पनि आएको एक शब्द आमा है, तर दिवसभरिमा एकै दिनमा बोली आएर हेर्नुहोस्। पहिलो चमत्कार हो यो चाहिँ। यहाँ चाहिँ 9 दिनमा ल्याएर 9 दिनसम्म प्रत्येक शब्द आउँथ्यो, तर यस बाबुलाई एकै दिन ठुलो चमत्कार। मैले साउन्डभरि अन्न र नुन नखाएको, तिमीलाई लाग्यो चमत्कार है। कति पढ्नु भएको छ हजुरले औपचारिक शिक्षा चाहिँ? औपचारिक शिक्षा त अब नर्स पढ्या हो होइन, स्वास्थ्यमा। अनि त्योभन्दा धेरै पढ्न थियो, नर्समा पनि धेरै विद्या आर्जन गर्न थियो। तर सन्तान बाबु जन्मिसकेपछि मलाई किताब हेर्न दिएन। त्यसपछि मेरा नर्सका किताबहरू यताउति सब बन्द भए। अनि त्यो बन्द भइसकेपछि गरिसकेका थिएँ। अनि पद्मकन्यामा पनि 11-12 गरेका थिएँ त्यहाँ पनि होइन। अनि त्यो गर्दा गर्दै यता स्वास्थ्यमा आएँ। स्वास्थ्यमा मेरो पिताजीलाई स्वास्थ्य पढेर छोरी धेरै स्वास्थ्यमै सेवा गरोस् भन्ने थियो। अहिले मेरो पिताजी यति खुसी हुनुहुन्छ कि अहिले पनि सेवा नै त गरिरहनु भएको। अहिले त महासेवा, यहाँ डाक्टर आउनुहुन्छ। ब्रह्माण्डका शक्तिलाई म एउटा शक्तिले मलाई लिनुभयो, किनकि चुन्नुभयो, उहाँहरूले लिनुभएको हो। म धन्य शक्तिलाई भन्न चाहन्छु, एक मनुष्य हुँ र शक्तिको सधैँ एकदमै यस्तो सेवक बन्न पाऊँ कि शक्तिको सरल सेवक बन्न पाऊँ, नराम्रो सेवक नबनौँ आमाको र शिवजीहरूको। त्यसपछि आयो अब तपाईँहरू अन्त निको हुनुभएको छैन कसैले गर्दा, यदि हस्पिटलमा पनि निको हुनुभएको छैन भने आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ चाहिँ त्यस्तो छैन, एउटा पशुपतिनाथ र पाथिभरा सम्झेर आइदिनु होला। डाक्टर आउनुहुन्छ, यहाँ एउटा पाइलट मात्रै नआएको, इन्जिनियरहरू आउनुहुन्छ, डाक्टर आउनुहुन्छ, विज्ञहरू आउनुहुन्छ, विज्ञानका साइन्टिस्टहरू आउनुभएको छ। उहाँहरूले यस्तो रहेछ है भन्नुहुन्छ, किनकि अहिले मलाई धेरैले विश्वास गरेर एउटा निस्वार्थ भावको सेवा पनि छ यहाँ हामीले रुपैयाँ तोक्दैनौँ। निको भएर पनि निको हुनुहोस्, खुसी हुनुहोस्, शान्ति हुनुहोस्। मलाई त्यस्तो छैन, तपाईँहरू आइदिनुहोस्। आमालाई चढाउन मनलाई चढाउनुहोस् भन्छु। हामी यहाँ आउँछ नि फल दिवसभरि खाने हो रहेको, हामीले मैले बेलुका खान्छु, फेरि भोलिदेखि चल्छ होइन। त्यस्तो छ, आनन्दी छु र यही फल पनि कोही कसैका अरूको परमात्मा शान्ति गर्नलाई म त्यहाँसम्म पनि पुर्याउँछु। मेरो के छ नि एउटै आशय, परमात्मा शान्ति।
परम आत्मा शान्ति। कसैको पनि परमात्मालाई म दुखाउने छैन भनेकी छु, किनकि अहिले मैले निको भए बापत यति पैसा भन्यो भने त उहाँको परमात्मा दुख्छ नि त। उहाँको जब परमात्मा दुख्यो भने त मलाई पाप लाग्छ नि त। कोखबाट जन्मेको 2 सन्तान। हजुर है। हजुर। श्रीमान चाहिँ के गर्नुहुन्छ हजुर? श्रीमान नेपाल अफिसर, पुलिस अफिसर हुनुहुन्छ, इन्जिनियर। हजुर। अब उहाँले सपोर्ट चाहिँ मलाई टोटली उहाँको हो, किनकि उहाँको सपोर्टले नै म आजसम्म यहाँसम्म आएकी छु। बिच खण्डमा त उहाँले पनि सायद विश्वास गर्नु भएन, उहाँबाट पनि अपमान भोगेकी छु होइन, तर पनि आधी अपमान, थोरै अपमान, धेरै सम्मान मिलेको बिच खण्डमा त्यो अवस्था। 13 वर्षको जो कोहीले पनि, हामीले पनि सकिँदैन बिरामी होइन। अनि यस्तो छ, उहाँसँग नेगेटिभ शक्ति थियो त्यति बेला, मसँग पनि नेगेटिभ शक्तिले त्यस्तो बनाएको। अहिले पुरै पोजिटिभ, उहाँलाई पनि समाधि पाइसक्नु भएको छ, छोराले समाधि पाएछन्, छोरीले समाधि पाएछन्। हाम्रो 5 मिनट यहाँ आएर बस्नु बित्तिकै उहाँहरू ढल्नुहुन्छ है, त्यत्रो शक्ति मेरो घरमा पाइसक्यो। अनि त्योभन्दा ठुलो मेरो लागि केही होइन। एक पुलिस अफिसरले अहिले त टोटली अब मेरै सेवामा होइन, बिदा भएको बेलामा सेवामा यही हुनुहुन्छ। खुसी छु। डक्टरका सन्तान आउनुभएको छ, स्टाफ नर्सको जागिर छोडेर सन्तान हेर्नुभएको छ, उहाँको पनि बच्चा प्रत्येक दिन भोलि आएको छ भन्नुभएको छ। होटलको साउजूहरूले नि बच्चा ल्याउनु भएको छ, बच्चा चेन्ज भयो, भोलि आइसक्यो भन्नुभएको छ। म त धन्य के ठान्छु, शक्तिलाई ठान्छु, मान्नुहोस्। भने चाहिँ पहिला जस्तो विश्वास तपाईँलाई पनि थिएन, जस्तो शङ्का गर्नुभयो, तपाईँले पनि डिप्रेसन भयो कि भनेर होइन, पछि चाहिँ के कसरी चाहिँ तपाईँ यस्तो रूपमा चाहिँ साक्षात्कार हुनुभयो? यस्तो थियो, जब मलाई गाह्रो थियो अनि अन्तर आत्माबाट सपनामा शिवजीले रुद्राक्षी जप न भन्नुभयो कि, अनि म भोलिपल्ट गौरीघाट गएँ। अब झुम्म हुँदै गएँ, गौरीलाई चढाएर मैले रुद्राक्षी लगाएँ। त्यो रुद्राक्षी लगाउँदा एउटा नारी हुनुहुन्थ्यो, उहाँ जान्ने हुनुहुन्थ्यो, उहाँले लगाइदिनु भयो रुद्राक्षी। मलाई पाथिभएर जाँदा पनि पहिलोचोटि पाथिभएर माताले तिमी मोजा खोलेर आऊ है भन्नुभएको थियो होइन, अनि तिम्रो पतिले नै खोलिदिनुपर्छ मोजा भन्नुभयो। सबैले जुत्ता लगाएर जानुभएको थियो त्यहाँ, तर मलाई पाथिभराले, मेरो पतिले नै त्यहाँ कम्पा आउँदा मोजा खोल्ने मेरो आदेश हातबाट भयो। प्रसन्न, यो आइराख्नु भएको मेरो पाथिभरा माता हो प्रसन्न देवी, किनकि उहाँहरूले मलाई शक्ति सत्य छ, सबैलाई देखाइदेऊ, निको पारिदेऊ भनेर गरेको। मैले आजभन्दा 1 वर्ष मात्रै भयो म मिडियामा आएको, नभए मैले 13 वर्ष मेरा सबै गोप्य छन् ती चिज, कसैले पनि देख्न पाउनु भएन मेरो त्यो शक्ति, त्यो ताण्डवको ठुलो शक्ति, जो कोही मेरो घर परिवारले बाहेक बाहिर कसैले पनि देखेको छैन। प्रसन्नमा जस्तो टिकटकमा तपाईँले बनाउनु के अरे धेरै भिडियोहरू पनि राख्नुहुन्छ होइन, अनि जस्तो फलोवर्स पनि कति 78,000 80,000 कति पुग्न थालेको छ। टिकटक चलाउनु पर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई? शान्ति त्यो त टिकटक चलाउन त म टिकटक खोल्दिनँ भनेको थिएँ, किनकि अब मेरो ससुरा अफिसर, श्रीमान अफिसर, पिता अफिसर है, जे पाए त्यो पनि खान मिल्दैन। जस्तो तपाईँको पहिलाको नाम त भन्न त मिल्छ होला? मिल्छ। मेरो निर्मला नेउपाने विष्ट। हजुर हजुर। अहिले भनेपछि पाथिभरामा परमेश्वरी प्रभु भनेर तपाईँ चिनिनु भएको छ। अब तपाईँ कहाँ खास गरी कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ, कस्तो कस्तो बिरामीको तपाईँले उपचार गर्नुहुन्छ? अब यहाँ चाहिँ कस्तो छ भने हस्पिटलमा रोग पत्ता नलागेको बिरामी एक, उहाँहरूलाई अब पीडा बाहा छटपटा भएको छ, रोग पत्ता लागेको छैन, डिप्रेसनको मेडिसिन खुवाइएछ, यहाँ आएर डिप्रेसनको मेडिसिन छोड्नु भएको छ, अनि यहाँ आएर दुखाइ पीडा यातना सब मुक्ति मिल्नु भएको छ। अनि एउटा कुरा जस्तै माताहरूकोमा धामी झाँक्रीकोमा गएर पैसा तिरेर पनि निको भएन भन्नुभएको छ, यहाँ चाहिँ निको हुनुभएको छ। हजुर, त्यो त अघि हामीले हेऱ्यौँ पनि, हामी झन्डै 2 घन्टा जति बस्यौँ पनि होइन, हामीले प्रत्यक्ष पनि देख्यौँ नि त। अनि उहाँहरूले पनि भन्नुभयो धेरै ठाउँमा चाहिँ अब त्यो चार्ज पनि लिने होइन, तोकेर लिने, तर यहाँ चाहिँ अब जति दिँदा पनि हुने नदिँदा पनि हुने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। त्यो त मलाई प्रभुले नै भन्नुभएको छ, मलाई बस्नलाई बास आजभन्दा 13 वर्ष अगाडि नै दिनुभयो हो, यो बास प्रभुकै हो, मैले छोडेर जाने हो। जति बस्नु भएको छ अब बोल्नु भयो है, यहाँ चाहिँ कसैका बच्चा बोलेका छैनन् भने लिएर आउनुहोस् भन्छु, यहाँ बोलिसक्नु भएको छ, यो शक्तिले बोलेको है, मैले गर्ने केही पनि होइन, म त एउटा माध्यम हुँ होइन। अनि जस्तो माध्यमबाट काम गरिरहेको छु, उहाँ भगवानको शक्ति दिएर बोलिआएको छ, र पति पत्नीका मिलन पनि भएन है, खुसी छु। पति पत्नीका मिलन भएका छन्, त्यसमा म खुसी छु। अब त्यो हुँदा मेरो परमात्मा खुसी छ र उहाँहरूको परमात्मा खुसी हुँदा म धेरै
प्रसन्न। नमस्कार दर्शकहरू, रातो पर्दा र स्टार मिडिया नेपालमा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज तपाईँले फ्रेममा देखिसक्नु भएको छ एकजना माताजीसँग आज हामी इन्टरभ्यू गर्दैछौँ। खास गरी उहाँले टिकटकमा यस्ता धेरै किसिमका गतिविधिहरू राख्दै आउनु भएको छ। आफू माता हुनुहुन्छ र यो पनि एउटा सेवा हो, धर्म हो र धेरैजना बिरामीहरूलाई चाहिँ उहाँले निको पनि पार्नु भएको छ। खास गरी हस्पिटलबाट असम्भव भएका विभिन्न बिरामीहरू जो चाहिँ लामो समयदेखि पीडित हुनुहुन्थ्यो उहाँहरूको उपचार उहाँले सम्भव गराउनु भएको छ। यसै विषयमा कुराकानी गर्छौँ र आज खास गरी यो विश्वास गर्ने र नगर्ने भन्ने कुरा पनि हुन्छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने यो भिडियो तपाईँहरूले स्किप गर्दा पनि हुन्छ र लाग्छ भने पक्कै पनि तपाईँले यो भिडियो हेर्नुहोला भन्ने आशा राख्दै अब म कुराकानी सुरु गर्छु र परिचय पनि यो भिडियोको सुरुमै लिन्छु। नमस्ते माताजी, स्वागत छ हजुरलाई। शान्ति शुभ प्रसन्न तथास्तु। अब मेरो नाम चाहिँ अब मैले पहिलाका नाम र थर हटाइदिने आदेश छ ब्रह्माण्डबाट। म पहिलाको नाम र थर म हटाइसकेँ किनकि अब म प्रभुले लिइसकेको एउटा परमात्माभित्र प्रभुको उजागरण भइसक्यो। म पाथिभरा परमेश्वरी प्रभुको नामले चिनिन चाहन्छु। पाथिभरा परमेश्वरी प्रभु, पाथिभरा परमेश्वरी प्रभु, हजुर यो नामले चिनिन चाहन्छु किनकि उहाँले यही नाम दिनुभएको छ। परमात्माभित्र पाथिभरा परमेश्वरी प्रभुको उजागरण भइसक्यो। अब यो नामले चिनिँदाखेरि हुन त 14 वर्ष मैले तपस्या गरेको हो। त्यति बेलादेखि मलाई कम्प आउँथ्यो, ध्यान आउँथ्यो, म विश्व चमत्कार गराउँछु तिमीलाई भन्नुहुन्थ्यो। हामी चाहिँ पत्ताउँथेनौँ। के थाहा, अब म डिप्रेसनमा गएँ कि यो कम्प चाहिँ डिप्रेसन हो कि भन्ने सोच्थेँ। तर मैले चाहिँ चोखो नगर्दा मैले दुःख पाएको हो। भगवान् आइसकेपछि चोखो हुनुपर्छ। हामी जो पाए त्यसकोमा खान मिल्दैन अनि हामीलाई अब जे पाए त्यो पनि खान मिल्दैन। जस्तो तपाईँको पहिलाको नाम त भन्न त मिल्छ होला? मिल्छ मिल्छ। मेरो निर्मला नेउपाने विष्ट। हजुर हजुर। अहिले भनेपछि पाथिभरामा परमेश्वरी प्रभु भनेर तपाईँ चिनिनु भएको छ। अब तपाईँ कहाँ खास गरी कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ, कस्तो कस्तो बिरामीको तपाईँले उपचार गर्नुहुन्छ? अब यहाँ चाहिँ कस्तो छ भने हस्पिटलमा रोग पत्ता नलागेको बिरामी एक, उहाँहरूलाई अब पीडा बाहा छटपटा भएको छ, रोग पत्ता लागेको छैन, डिप्रेसनको मेडिसिन खुवाइएछ, यहाँ आएर डिप्रेसनको मेडिसिन छोड्नु भएको छ, अनि यहाँ आएर दुखाइ पीडा यातना सब मुक्ति मिल्नु भएको छ। अनि एउटा कुरा जस्तै माताहरूकोमा धामी झाँक्रीकोमा गएर पैसा तिरेर पनि निको भएन भन्नुभएको छ, यहाँ चाहिँ निको हुनुभएको छ। हजुर, त्यो त अघि हामीले हेऱ्यौँ पनि, हामी झन्डै 2 घन्टा जति बस्यौँ पनि होइन, हामीले प्रत्यक्ष पनि देख्यौँ नि त। अनि उहाँहरूले पनि भन्नुभयो धेरै ठाउँमा चाहिँ अब त्यो चार्ज पनि लिने होइन, तोकेर लिने, तर यहाँ चाहिँ अब जति दिँदा पनि हुने नदिँदा पनि हुने, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। त्यो त मलाई प्रभुले नै भन्नुभएको छ। मलाई बस्नलाई बास आजभन्दा 13 वर्ष अगाडि नै दिनुभयो हो। यो बास प्रभुकै हो, मैले छोडेर जाने हो। जति बस्नु भएको छ अब हामीलाई बस्नलाई केही क्षणलाई दिने हो, मैले त्यो ठान्छु। र उहाँले भन्नुभएको छ जे भने अनुसार पाथिभराबाट र शिव शक्तिबाट मलाई जे गर भनेको त्यही मात्र गरेकी छु र मलाई भेटी पनि तोक्ने आदेश पनि छैन, मैले तोकेको पनि छैन। उहाँहरूले जति दिनुहुन्छ दे बापत म फेरि यहाँ कहिले आमाको प्रोग्राम हुन्छ, हामीले त्यस्तो पनि चलाउँछौँ, अन्न भण्डार पनि गराउँछु, यही भेटीबाट गराउँछु। अब केही रकमहरू मैले बाटोमा पनि दिन्छु, खुसी लाग्छ किनकि जति छ अब त्यसले मेरो सन्तानलाई पनि खुसी दिएकी छु र बाहिरको सन्तानहरू पनि खुसी छन् र आफू पनि खुसी छु किनकि आमाको शक्तिले आज मलाई डक्टरले डायग्नोसिस नगरेर म कतै क्यान्सर त होइन भनेर बसेको म हो। हामीले क्यान्सर पनि चेकअप गरेका थियौँ मेरो लागि पनि, अब पत्ता नलाग्दा म दिल्ली जान्न, यो घर बिक्री हुन्छ, मेरो बच्चाले पढ्न पाउँदैनन्, बरु म मर्न तयार छु, अब रोग डायग्नोसिस भएन मलाई क्यान्सर हो भने। तर पाथिभरा गएपछि सबै मुक्ति भयो, मलाई कुनै दुखाइ भएन, पीडाइ भएन। अनि आमाले यो काम गरिदेऊ भन्नुभयो। आज मलाई यहाँसम्म पुर्याउने मेरो फेरि टिकटक हो है। म टिकटकलाई म पछि त मेरो घरै टिकटक बनाउँछु कि जस्तो त्यो लोगो राख्छु कि जस्तो लाग्छ कि आज उहाँहरू भेट भएकै टिकटकबाट हो। अनि टिकटकले आज मलाई यहाँसम्म पुर्याउनु भयो। यो जति पनि आउनुभएको छ टिकटक हेरेर आउनुभएको छ र एउटा आमा पाथिभरा र शिव शक्तिले यहाँसम्म पुर्याउनु भयो। म शिव समाधिसम्म पुगेकी छु। शिव समाधि भनेको अब म ताण्डव पनि गरेँ, ताण्डव भनेको उग्रको शक्ति हो, त्योबाट अहिले समाधि भनेको शान्तिको शक्तिमा पनि पुगेँ। र अब अहिले हेर्नुहोस् यहाँ शिव समाधिमा गरिराख्नु भएको छ। शिवजीले
अब शान्तिमा ध्यान गर्नेलाई नै शिव समाधि भनिन्छ। मैले चाहिँ ज्ञान लिएको है, र मैले कुनै पनि बुक पढेको छैन अहिलेसम्म भगवानको नाममा। शिवको बुक पनि पढ्दिनँ, आमाको बुक पनि पढ्न छैन। जति पनि मैले शक्तिले, जति बेला शक्तिले मन्त्रबाट अहिले मैले शक्तिबाट नै निको पारेर छु। अब मेरो आँखा यस्तो हुन्छ, मेरो दोष होइन। प्रभु आउनुहुन्छ है, शिव शक्ति र आमा आउनुहुन्छ प्रसन्न। तथास्तु। जस्तो तपाईँ चाहिँ यो तपाईँको यात्रा सुनौ न, यो जसरी अहिले प्रभु तपाईँ हुनुभएको छ होइन, कसरी चाहिँ तपाईँले सुरुमा के भयो, कसरी चाहिँ यो बिन्दुसम्म तपाईँ आइपुग्नुभयो? सुरुको यात्रा भन्दा त अब म त जन्मसिद्ध थिएँ है, त्यो कहानी लामो छ। म बचपनमा माछा मासु खान्थिनँ, मातापिताले चोखो राख्ने, अब त्यो पकाउँदा दिन मलाई कता कता हल्लाए जस्तो फिल हुन्थ्यो। हाम्रो घरमा जोडी सर्प पस्ने, गौरी शङ्कर हुनुहुँदो रहेछ। अहिले सबै ज्ञान पाइसकेँ। अनि म नवदुर्गामा रुखबाट ढल्ने, खस्ने, अनि खसिसकेपछि दाँत बाँधिदिने, अनि म बेहोस 6-7 घन्टा हुन्थेँ। दोस्रो तल्लाबाट पहिलो तल्लामा उडे जस्तो खस्ने कि आफै नवदुर्गामा, अनि म बेहोस हुन्थेँ। अब त्यति बेला होस आउँथ्यो 5-6 घन्टामा। अहिले आएर विवाहपछि 3 वर्षपछि मलाई कम्प आयो। विवाहपछिको 3 वर्षपछि कम्पले मलाई अब डिप्रेसन हो कि भनेर मैले पनि सोचेँ। शान्ति डिप्रेसन हो कि भन्दा मेरो कम्प जति गरे पनि रोकिएन। मैले अब जस्तो जान्नेकोमा पैसा दिएर मैले रोक्न लगाएँ। मेरो पैसा म यति दिन्छु, अब त्यो मैले यहाँ भन्दिनँ होइन, किनकि कसैलाई मैले निन्दा चाहिँ गर्दिनँ। उहाँले लिनुभयो, ठिक छ, स्वेच्छा हो। मैले यतिसम्म पैसा तिर्थेँ कि निको बनाइदिनुहोस्, तपाईँले जति लिनुहुन्छ। मलाई कम्प आउनु छैन, म देवता मान्दिनँ भने। तर भएन, आज पैसा दिन्थेँ, आज रोकिन्थ्यो, भोलिदेखि मेरो कम्प सुरु हुने राइट साइडबाट। अब सर्पहरू त यति आउने, यो घरै घेर्ने जोडी सर्पले। अनि त्यस्तो भयो। मेरो बाबु जन्मिँदा अर्को दिनदेखि कम्प आयो। पछि अब यस्तै अब लास्ट सुत के अरे माछा मासु खाइयो, रिस उठ्थ्यो। माछा मासु देखेँ कि मलाई त्यो मान्छेलाई पिटाउँ जस्तो हुन्थ्यो। सत्य शक्तिले त्यस्तो रहेछ। पछि अब मानिएन। 13 वर्षसम्म मेरो यात्रामा धेरै कष्ट थियो, किनकि जुठो पनि अब खैयो, खाइयो नि त। खाँदाखेरि शक्तिलाई गाह्रो भयो, अनि शक्तिलाई गाह्रो भइसकेपछि मलाई पनि गाह्रो भयो। अनि गाह्रो हुँदा हुँदै पाथिभरामा बोलाइयो। मलाई एकदम गाह्रो थियो त्यति बेला। पाथिभराले मलाई म छु किन पिर गरी छौ भन्नुहुन्थ्यो कि। अनि शिवजीले भन्नुहुन्थ्यो, मेरो खुट्टा चल्थेन। शिवजी म कतै प्यारालाइसिस हुन्छु भन्दा हुँदिनँ, म छु भन्नुहुन्थ्यो। मेरो परम आत्माभित्र प्रभु बोलिसक्नु भएको थियो। अनि पछि आएर दुवै प्रभुले जोइन गर्दाखेरि अहिले शक्तिमा बदल्ने। अब भित्रको कथा त कति छ, कति कहिले घिस्रेर हिँडिन्थ्यो, सर्प बनिन्थ्यो। यही घरमा पुरै घर घिस्रेर हिँड्थेँ, खाना पाइन्थेन। र अहिले पहिला त अब त्यस्तो खाना पकाइदिन्थेँ, मलाई खाना दिनुहुन्थेन। अब शक्तिले रहेछ है। त्यति बेला जस्तो वरपर मान्छेहरू अथवा घरको परिवारले चाहिँ के भन्नुहुन्थ्यो? अब यस्तो छ, वरपर मान्छेहरूले के भने भन्दा अब मेरो छिमेकी चाहिँ मान गर्नुहुन्छ नै होइन, मान्नुहुन्छ नै उहाँहरूले। र घरको परिवारले पनि अब पहिला त देवता आयो नै भन्ने भयो। पछि गएर कतै डिप्रेसन हो कि होइन, पछि त्यस्तो भन्ने शङ्का धेरै भयो। अब माया अपमान सबै भोगियो। त्यो चाहिँ 13 वर्षको अन्तरालमा माया पनि पाएँ, अपमान पनि पाएँ परिवारबाट। किनभने अब त्यो शान्ति थिएन नि त। कहिले हस्पिटल, कहिले धामी झाँक्री गर्दा गर्दै पैसा पनि सिद्धिए होइन। अनि त्यो हुँदाखेरि त अब भोगिन्छ नै, जसले नि भोग्छ। तर अब अहिले आएपछि त मान सम्मान इज्जत सबै छ। भने चाहिँ पहिला जस्तो विश्वास तपाईँलाई पनि थिएन, जस्तो शङ्का गर्नुभयो, तपाईँले पनि डिप्रेसन भयो कि भनेर होइन। पछि चाहिँ के कसरी चाहिँ तपाईँ यस्तो रूपमा चाहिँ साक्षात्कार हुनुभयो? यस्तो थियो, जब मलाई गाह्रो थियो अनि अन्तर आत्माबाट सपनामा शिवजीले रुद्राक्ष जप न भन्नुभयो कि। अनि म भोलिपल्ट गौरीघाट गएँ। अब झुम्म हुँदै गएँ, गौरीलाई चढाएर मैले रुद्राक्ष लगाएँ। त्यो रुद्राक्ष लगाउँदा एउटा नारी हुनुहुन्थ्यो, उहाँ जान्ने हुनुहुन्थ्यो। उहाँले लगाइदिनु भयो रुद्राक्ष।
पर्सिपल्ट मेरो 16 दाना रुद्राक्ष गायब भयो, छिन्यो, गायब भयो। त्यो मलाई कसैले लगाइदिनै मिल्थेन र पछि फेरि त्यही रुद्राक्ष बुनेर मैले अरू पनि थियो अनि फेरि आफै लगाएँ। त्यो रुद्राक्ष अहिलेसम्म लगाएँ। अनि अहिले फेरि पशुपतिनाथले त्यो रुद्राक्ष होइन, अब फेरि मैले छोएको रुद्राक्ष लगाउनुपर्छ भने मैले अर्को रुद्राक्ष लगाएँ। अब ती रुद्राक्ष लगाउने क्रममा मलाई एक बाणी भयो, तिमी यस्तो गर उस्तो गर भनेपछि मलाई के भन्नुभयो, तिमीले यत्तिकै गर, तथास्तु भन, सबै निको हुनेछन्, तिमीले छोइदेऊ निको हुनेछ भन्नुभयो। मलाई मन्त्र तन्त्र होइन, मलाई शक्ति दिनुभयो। अहिले मैले यहाँ निको पारेको पनि यति हो, केही पनि होइन। जति पनि निको हुनुभयो मैले शक्ति देखेकी छु, तथास्तु भने। अब उहाँहरू नै आउनुहुन्छ स्वयं, प्रसन्न भन्नुहुन्छ, तथास्तु भन्नुहुन्छ, प्रसन्न पाथिभरा। भनेपछि तपाईँले कुनै जस्तो प्रेडिक्सन त गर्नु हुँदैन? नै त्यस्तो मेरो त कुनै म ध्यान चाहिँ अहिले पनि गर्छु। म ध्यान रुद्राक्ष जप्छु अहिले पनि 4-5 घन्टा। बेलुका म यहीँ पनि यहाँ सिद्धिसकेपछि 2 घन्टा ध्यान हुन्छ मेरो। बिहान शिवको समाधिको ध्यान हुन्छ, सुतेरै ध्यान गर्छु म। त्यस्ता ध्यानहरू मेरा हुन्छन्। ध्यान गरे बापत उहाँहरूलाई शक्ति मिल्छ यहाँ चाहिँ। जस्तो अहिले यहाँ एकजना सुतिरहनु भएको छ नि होइन, के हो यो समाधि नै हो यो? हजुर, अब तपाईँहरूले देख्नुभयो अहिले काम्नु भएको थियो, अहिले सर्लक्क आफै ढल्नुभयो। मैले केही गरेँ त गरिनँ है। यहाँ चाहिँ स्वयं शिवजीले ढलाउँछ। यहाँ आमा र शिवजीको एकदमै शक्ति छ, गौरी शङ्करको शक्ति र आमा पाथिभराको शक्ति, देव शक्ति, देवी शक्ति, कुल शक्ति, पितृशक्ति, नाग शक्ति, सूर्य चन्द्रमा पृथ्वी अग्नि धरती वायु गङ्गामा पूर्ण शक्ति यहाँ फैलिराख्नु भएको छ। उहाँहरूलाई मैले यति नामले नै सबैलाई निको पार्न सकेकी छु। किनकि त्यही भएर सबैले भगवान् मान्नुहोस् र सबैले रुद्राक्ष जप्नुहोस्। मेरो एउटै आशय के छ, जहाँ हुनुहुन्छ, देश हुनुहुन्छ, देशभित्र देश बाहिर हुनुहुन्छ, तपाईँहरू रुद्राक्ष जप्नुहोस्। रुद्राक्षमा यस्तो शक्ति छ कि अपरम्पार शक्ति छ। म उहाँले गर्दा म बाँचेको, उहाँले गर्दा आज नाम चमत्कार भएको हो। आज देश बाहिर देशभित्र सबैले मलाई कन्ट्याक्टबाट निको हुनुभएको छ। मैले पानी फुकिदिन्छु। जस्तो अघि कुरा निकाल्नु भएको थियो हजुरले अनौपचारिक कुरामा, अमेरिकाबाट एकजना के आउनु भएको थियो सन्तान। हजुर, अब मेरो पहिलो सन्तान वीरगन्जको हो, आमाको सन्तान। उनी पनि डिप्रेसनमा थिइन्, एकदम गाह्रो थियो। उनी अहिले शुभ छिन्, राम्रो छ, आफ्नो व्यापार बिजनेस चलाएकी छन्, आनन्द छिन्। र दोस्रो सन्तान अमेरिकामा थिइन्। उनको पनि मातापिता हुनुहुन्थेन, उनलाई अहिले कम्प आएर उनी पनि सिद्ध भएर विवाह गरेर आनन्द गाडी चढाउँछिन्। कहिलेकाहीँ कम्प आउँछ, अमेरिकामै कम्प आउँछ। अब उनी अब शिवको समाधि लिन स्वयं मलाई भेट्न अब आउँदैछिन्। दसैँमा टिकट पनि लिएर बसिसकेका छिन् है। भनेपछि देशबाट मात्रै होइन, विदेशबाट पनि तपाईँलाई भेट्नलाई अथवा तपाईँको सेवा लिनलाई आउनुहुन्छ? हिजो पनि जापानबाट आएर घरबाट यहाँ आएर भेटेर, पहिला हामीले टिकटकमा मैले फुकिदिराखेको थिएँ, उहाँ आएर भेटेर जानुभयो। अहिले त जति पनि विदेशबाट आउनु भएको छ, मलाई टिकटकको नम्बर लिएर यहाँ मलाई भेट्न एक दिनलाई भए पनि आउनुहुन्छ कि अक्षता र रुद्राक्ष लिन मेरो हातको। आमाको पाथिभरा यो अन्न भगवान् हुनुहुन्छ, जो कहिले एक अंश पनि नफाल्नुहोस्, अन्न रह्यो भन्दैमा नफाल्नुहोस्। एक दिन आज फ्यालेको भोलि हामीलाई खान नपाउने दिन आउँछ। उहाँ नै अन्न भगवान् हुनुहुन्छ। अहिले यो अक्षता खाएर डाइरिया हुने, भोमिट हुने धेरैजना हुनुहुन्छ। नेगेटिभ शक्ति निस्किन्छ यसले। अनि रुद्राक्षमा महाशक्ति छ, ब्रह्माण्डै उहाँ हुनुहुन्छ, रुद्रनाथ नै हुनुहुन्छ। स्वयं उहाँलाई जसले धारण गर्न पनि हुन्छ, तपाईँ पनि धारण गर्नुहोस्, जो कोहीले धारण गर्नुहोस्, हाम्रो नेगेटिभ शक्ति निस्किन्छ। मैले जानेको र मलाई दिएको। र एक जप गर्नुहोस्, घरमै गर्नुहोस्, कसै कहाँ जानु पर्दैन। र एउटा कस्तो छ भने तपाईँहरू मन्दिर जानुहुन्छ, शक्तिपीठ मन्दिर, तुरुन्तै नमस्कार गरेर कोही पनि नफर्किनुहोस्। त्यहाँ बस्नुहोस्, ध्यान गर्नुहोस्, तप गर्नुहोस्, आधी घन्टा 1 घन्टा बस्नुहोस्। तर खुट्टामा मोजा पनि खोलेर जानुहोस्। शक्ति चाहिँ हाम्रो पैतालादेखि आउने हो। प्रसन्न पाथिभरा, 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 प्रसन्न पाथिभरा। मलाई पाथिभरा जाँदा पनि पहिलोचोटि पाथिभरा माताले तिमी मोजा खोलेर आऊ है भन्नुभएको थियो होइन। अनि तिम्रो पतिले नै खोलिदिनुपर्छ मोजा भन्नुभयो। सबैले जुत्ता लगाएर जानुभएको थियो त्यहाँ, तर मलाई पाथिभराले, मेरो पतिले नै त्यहाँ कम्प आउँदा मोजा खोल्ने मेरो आदेश हातबाट भयो। प्रसन्न यो आइराख्नु भएको मेरो पाथिभरा माता हो, प्रसन्न देवी। किनकि उहाँहरूले मलाई शक्ति सत्य छ, सबैलाई देखाइदेऊ, निको पारिदेऊ भनेर गरेको। मैले आजभन्दा 1 वर्ष मात्रै भयो म मिडियामा आएको, नभए मैले 13 वर्ष मेरा सबै गोप्य छन् ती चिज, कसैले पनि देख्न पाउनु भएन। मेरो त्यो शक्ति, त्यो ताण्डवको ठुलो शक्ति जो कोही मेरो घर परिवारले बाहेक बाहिर कसैले पनि देखेको छैन। प्रसन्नमा जस्तो टिकटकमा तपाईँले बनाउनु के अरे धेरै भिडियोहरू पनि राख्नुहुन्छ होइन, अनि जस्तो फलोवर्स पनि कति 78,000 80,000 कति पुग्न थालेको छ। टिकटक चलाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई? शान्तिमा त्यो त
टिकटक चलाउन त म टिकटक खोल्दिनँ भनेको थिएँ किनकि अब मेरो ससुरा अफिसर, श्रीमान अफिसर, पिता अफिसर है। अब कस्तो लाग्थ्यो भने यो टिकटक चाहिँ अलिकति हामीले खोल्न हुन्न जस्तो कि मेरो कन्सेप्ट थियो है। म त्यति बेला शिवको समाधिमा ध्यान गर्थेँ, जप गर्थेँ। हाम्रो एउटा सशस्त्रको डान्सर महिला हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने दिजु तपाईँ त डिप्रेसन गए जस्तो छ। त्यो त्यति बेला लकडाउन के थियो, कोभिडले होइन, कोभिडको टाइममा के थियो, गाह्रो थियो नि त त्यति बेला मान्छेलाई बाहिर निस्किन यताउति। टिकटक खोल्नुहोस् अनि टाइम पास हुन्छ भने होइन म खोल्दिनँ भने। मैले मेरो कन्सेप्ट के थियो, मैले टिकटक खोल्न हुन्न है भने। अनि पछि टिकटक हेरेँ, सबैजना नाचेको देखेँ। एक दुईवटा भिडियो मैले पनि नाचेर राखेँ। प्रायः मैले रुद्राक्षी राखेको छु, एक दुईवटा नाचेको राखेँ, भगवान्को राखेको छु। अनि पछि त म पाथिभरा गएँ। पाथिभरा गइसकेपछि त एउटा भिडियो आमाको एकदमै भाइरल भयो होइन। त्यो आमाको भाइरल भएपछि सबैले माता भन्नुभयो कि तर मलाई आमाले त्यति बेला तिमीले गरिदेऊ है, सबैलाई निको पार्ने शक्ति छ, गर भन्नुभयो कि। अनि म त होइन माता पनि भने कि मैले, म माता होइन भने। अनि तर पनि मैले त्यति बेलै फोनबाटै फुक्देर सपनीको हुन्थ्यो है। अनि म चाहिँ आमासँग के मागेर आएको थिएँ भने म बुटिक गर्छु, बुटिकबाट पैसा कमाएर तपाईँलाई भेट्न आउँछु। एक जोगिला भिक्षा अब बुटिकबाटै कमाएको दिन्छु, चराचुरुङ्गीलाई, नारीलाई पनि चुरापोते बाँड्ने हो, म त्यहाँसम्म पुग्न पाऊँ बुटिकबाट भने। 3 लट बुटिक बिक्री गरेँ यही घरमा। र अब पसल खोल्छु भन्ने बेला आमाले तथास्तु पसल खोल्न पाइन्न, यो बन्द, यो सेवा गर भनेर। यो बिरामी निको पार्ने सेवा हो, मलाई अरूको भविष्य हेर्नु होइन, मलाई बिरामी निको पारिदेऊ भन्ने एउटा तथास्तु दिनुभयो। र 9वटी देवी चुन, तिमीले 9वटीलाई वस्त्र दिनुपर्छ भन्नुभयो। मैले 9वटी देवी, मेरो दिदीबहिनी साथीहरू गरेर 9वटी देवीलाई मैले साडी ब्लाउज दिएँ। त्यसपछि यो सुरुवातमा अब अहिले त चमत्कारी नै भयो। म खुसी छु किनकि मेरो परमात्मा, म साउनभरि अन्न र नुन खाइनँ, आज पनि यति बेलासम्म अन्न र नुन खाएकी छैन। लगभग हप्ताको 1-2 चोटि मात्रै अन्न र नुन खान्छु, म खाँदिनँ, मलाई खाने आदेश पनि छैन। मलाई थोरै फल खाए पनि आनन्दित पुग्छ, शक्ति आउँछ। म शिवसँग धेरै, गौरी शङ्करको प्रेम यस्तो रहेछ कि होइन, अहिलेका यो मनुष्यको प्रेम केही होइन। म त्यहाँसम्म पुगेको छु, गौरी शङ्करको एउटा मित्रता, प्रेम यति छ कि त्यो कसैले बयानै म गर्न पनि सक्दिनँ। मैले महसुस गरेको छु भगवान्का प्रेमहरू, शक्ति, लीला मसँग आउनुहुन्छ, कुरा गर्नुहुन्छ, आनन्दित लाग्छ। अहिले त कस्तो छ नि, म जिरोमा गइसकेँ, जीवन केही होइन, मेरो कर्तव्य हो। मेरो कर्तव्य के छ, पहिला मेरा कोखका सन्तानलाई कर्तव्य छ, उनी बाँच्दासम्म मैले के गर्ने आमा भनेर, त्यति छ। मलाई त्यो पिर पनि छैन। र एक अब श्रीमान हुनुहुन्छ, उहाँको कर्तव्य त्यति छ, त्यो पनि पिर छैन। र त्यसपछि आयो आमाका सन्तान हुनुहुन्छ, उहाँहरूलाई गर्ने कर्तव्य मैले निको पार्ने, उहाँहरूलाई आमाले राखेको नियममा मेडिटेसन गर्ने, ध्यान गर्ने हो, यहाँ अरू केही होइन। अनि पछि आयो मेरी आमाको एक अंश, एक फुललाई कसैले निन्दा गर्छ भने म लड्न तयार छु, र शङ्करलाई निन्दा गर्छन् भने म लड्न तयार छु। म ध्यानबाट लड्छु, म मनुष्य अरूमा त लड्दिनँ, म शक्तिसँग लड्छु, अरूसँग लड्दिनँ। म ध्यान गर्ने हो, म अरू केही पनि छैन, म किताब पनि पढ्दिनँ, भगवान्का मन्त्र जप्छु, बस त्यति हो। कति पढ्नु भएको छ हजुरले औपचारिक शिक्षा? औपचारिक शिक्षा त अब नर्स पढ्या हो होइन, स्वास्थ्यमा। अनि त्योभन्दा धेरै पढ्न थियो, नर्समा पनि धेरै विद्या आर्जन गर्न थियो। तर सन्तान बाबु जन्मिसकेपछि मलाई किताब हेर्न दिएन। त्यसपछि मेरा नर्सका किताबहरू यताउति सब बन्द भए। अनि त्यो बन्द भइसकेपछि गरिसकेको थिएँ। अनि पद्मकन्यामा पनि 11-12 गरेको थिएँ त्यहाँ पनि होइन। अनि त्यो गर्दा गर्दै यता स्वास्थ्यमा आएँ। स्वास्थ्यमा मेरो पिताजीलाई स्वास्थ्य पढेर छोरी धेरै स्वास्थ्यमै सेवा गरोस् भन्ने थियो। अहिले मेरो पिताजी यति खुसी हुनुहुन्छ कि अहिले पनि सेवा नै त गरिरहनु भएको। अहिले त महासेवा। यहाँ डक्टर आउनुहुन्छ, यहाँ एउटा पाइलट मात्रै नआएको, इन्जिनियरहरू आउनुहुन्छ, डक्टर आउनुहुन्छ, विज्ञहरू आउनुहुन्छ, विज्ञानका साइन्टिस्टहरू आउनुभएको छ। उहाँहरूले यस्तो रहेछ है भन्नुहुन्छ। किनकि अहिले मलाई धेरैले विश्वास गरेर एउटा निस्वार्थ भावको सेवा पनि छ। यहाँ हामीले रुपैयाँ तोक्दैनौँ। निको भएर पनि निको हुनुहोस्, खुसी हुनुहोस्, शान्ति हुनुहोस्, मलाई त्यस्तो छैन। तपाईँहरू आइदिनुहोस्, आमालाई चढाउन मनलाई चढाउनुहोस् भन्छु। हामी यहाँ आउँछ नि फल दिउँसभरि खाने हो, रहेको हामीले, मैले बेलुका खान्छु, फेरि भोलिदेखि चल्छ होइन। त्यस्तो छ, आनन्दित छु। र यही फल पनि कोही कसै कहाँ अरूको परमात्मा शान्ति गर्नलाई म त्यहाँसम्म पनि पुऱ्याउँछु। मेरो के छ नि, एउटै आशय, परमात्मा शान्ति, परमात्मा शान्ति। कसैको पनि परमात्मालाई म दुखाउने छैन भनेकी छु। किनकि अहिले मैले निको भए बापत यति पैसा भन्यो भने त उहाँको परमात्मा दुख्छ नि त। उहाँको जब परमात्मा दुख्यो भने त मलाई पाप लाग्छ नि त।
म अरूको परमात्मा दुखी गराउने छैन भनेकी छु। यसै गरेर नै आमाले र शिवजीले मलाई लिएर हिँडे हुन्छ होइन। म यति माग्छु। जस्तो तपाईँको सन्तान त अब धेरै हुनुहुन्छ, किनभने धेरैको तपाईँले सेवा गर्नुभएको छ। कोखको सन्तान चाहिँ कति तपाईँको? कोखबाट जन्मेको 2 सन्तान। 2 सन्तान हजुर है। हजुर। श्रीमान चाहिँ के गर्नुहुन्छ हजुर? श्रीमान नेपाल अफिसर, पुलिस अफिसर हुनुहुन्छ, इन्जिनियर। हजुर। अब उहाँले सपोर्ट चाहिँ मलाई टोटली उहाँको हो, किनकि उहाँको सपोर्टले नै म आजसम्म यहाँसम्म आएकी छु। 20 खण्डमा त उहाँले पनि सायद विश्वास गर्नु भएन, उहाँबाट पनि अपमान भोगेकी छु होइन। तर पनि आदि अपमान, थोरै अपमान, धेरै सम्मान मिलेको 20 खण्डमा त्यो अवस्था। 13 वर्षको जो कोहीले पनि, हामीले पनि सकिँदैन बिरामी होइन। अनि यस्तो छ, उहाँसँग नेगेटिभ शक्ति थियो त्यति बेला, मसँग पनि नेगेटिभ शक्तिले त्यस्तो बनाएको। अहिले पुरै पोजिटिभ, उहाँलाई पनि समाधि पाइसक्नु भएको छ, छोराले समाधि पाएछन्, छोरीले समाधि पाएछन्। हाम्रो 5 मिनट यहाँ आएर बस्नु बित्तिकै उहाँहरू ढल्नुहुन्छ है। त्यत्रो शक्ति मेरो घरमा पाइसक्यो। अनि त्योभन्दा ठुलो मेरो लागि केही होइन। एक पुलिस अफिसरले अहिले त टोटलै अब मेरै सेवामा होइन, बिदा भएको बेलामा सेवामा यही हुनुहुन्छ। खुसी छु। अब जस्तो अब मान्छेलाई नर्मल्ली हामीले अघि भिडियो पनि खिचेका छौँ त्यो होइन, हेर्नु पनि भयो दर्शकहरूले। जस्तो केही तपाईँले दिनुहुन्छ अक्षिता, अनि त्यो खाएर जल पनि पिउनुहुन्छ होइन, थोरै गङ्गाजल। अब यो अन्न भगवान, अन्न माता है, उहाँ माता हुनुहुन्छ, गङ्गाजल हुनुहुन्छ। टीका चाहिँ हाम्रो शक्ति हो, मेरो टीका पनि लगाइदिनुपर्छ। आमाले दिएको शक्ति, यी चाहिँ देवी शक्ति, यो शक्ति चाहिँ शिव शक्ति है। मैले यो ढलाउने चाहिँ शिव शक्तिले ढलाउँछु। प्रसन्न 5 दिनपछि म छोइदियो भने एकै दिन ढल्नुहुन्छ, म नछोइकन 5 दिनपछि ढलाइ। कति दिनमा निको हुनुहुन्छ नर्मली यहाँ आउँदा? यहाँ चाहिँ 9 दिनमा। हजुर हजुर, एउटा मेडिटेसन हो, 9 दिनमा निको, ध्यान गरेर 9 दिनमा निको हुनुहुन्छ। जस्तो यहाँ आइसकेपछि अब सन्चो हुनुहुन्छ होला, सन्चो भइसकेपछि कस्तो रेस्पोन्स चाहिँ कस्तो गर्नुहुन्छ उहाँहरूले? अब यस्तो छ, कतिलाई निको हुँदैन है, थप आउनुहुन्छ पछि कहिलेकाहीँ, हप्ता एकचोटि, महिना एकचोटि। तर कस्तो भने ढाड दुखेको निको भयो भन्नुहुन्छ, छाती दुखेको निको भयो भन्नुहुन्छ, टाउको दुखेको निको भयो भन्नुहुन्छ। हस्पिटलका कति औषधि खाएको थियौँ, निको भएको थिएन। हामी धेरै ठाउँ फुक्न गयौँ, निको भएको थिएन, यहाँ आएर निको भयौँ भन्नुहुन्छ। हजुर। ओके, अब कुराकानीको अन्तिममा छौँ हामी। अब अन्तिममा तपाईँलाई त टिकटकमा पनि धेरैले फलो गर्नुहुन्छ, चिन्नुहुन्छ, र टिकटकबाट पनि धेरैले यो सेवा लिइरहनु भएको छ होइन। अब अन्तिममा के भन्नुहुन्छ तपाईँको शुभेच्छुकहरूलाई र यहाँ आउन चाहनेहरूलाई? लोकेसन पनि भनिदिनु होला होइन सबै। अब मैले चाहिँ सबैभन्दा पहिला त ब्रह्माण्डका शक्तिलाई, म एउटा शक्तिले मलाई लिनुभयो, किनकि चुन्नुभयो, उहाँहरूले लिनुभएको हो। म धन्य शक्तिलाई भन्न चाहन्छु, एक मनुष्य हुँ र शक्तिको सधैँ एकदमै यस्तो सेवक बन्न पाऊँ कि शक्तिको सरल सेवक बन्न पाऊँ, नराम्रो सेवक नबनौँ आमाको र शिवजीहरूको। त्यसपछि आयो अब तपाईँहरू अन्त निको हुनु भएको छैन कसैले गर्दा, यदि हस्पिटलमा पनि निको हुनु भएको छैन भने आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ चाहिँ त्यस्तो छैन, एउटा पशुपतिनाथ र पाथिभरा सम्झेर आइदिनु होला। आउँदाखेरि चाहिँ मलाई 9 दिन टाइम दिनुपर्छ तपाईँहरूले। यहाँ 9 दिन टाइम दिएर आउनुहोस्, ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, आधी घन्टा 20 मिनट। तपाईँहरू प्रत्येक दिन शक्ति पाउने ठाउँ हो। प्रसन्न महापाथिभरा, प्रसन्न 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 तथास्तु। अब आमा चल्नुभयो कि, त्यस्तो गर्दा आमाले नै राखेको नियम हो यो। अनि त्यो गर्दा अब मेरो लोकेसन भन्नुपर्दा हाम्रो यो स्वयम्भू ठुलो बर्याङ, काठमाडौँ स्वयम्भू ठुलो बर्याङभित्र यातायात लाइसेन्स कार्यालय छ। त्योभन्दा अझै अगाडि बढ्नुहोस्, बिगमाड आउँछ। बिगमाडबाट 1 सेकेन्ड अगाडिबाट मेरो घर देखिन्छ। फोन नम्बर चाहिँ अब मेरा 2टा फोन नम्बर छन्, बाहिर त्यो लिस्ट राखिदिनुहोस् है। अब सकभर त्यो फोन नम्बर लिस्ट राखिदिनु होला, त्यसमा कल गर्नुहोस्, म लोकेसन दिन्छु। तर मलाई बेलुका 6 बजेभन्दा पछि फोन नगरिदिनुहोस् है। म फेरि मेरो ध्यान जानुपर्छ, 6 बजे आरती गरेर मेरो ध्यान 9 बजेसम्म हुन्छ। फोन गर्दा कसैले उठाइने भनेर उहाँहरूको परमात्मा दुख्ला, म चाहिँ फोन उठाउन अलि असमर्थ हुन्छु। तर हाम्रो सर हुँदासम्म फोन उठाइदिनुहुन्छ। अब मैले पानी फुकेर पनि निको भएको छ, किनकि बाख्रालाई निको भएको छ, भैँसी निको भएको छन्, खरायो हेर्नुहोस्। अब कुकुरहरू सबै निको भएको छ, मलाई खुसी लाग्छ। शक्तिले हो, म चाहिँ एक मनुष्य हुँ, म भित्र शक्ति जाग्नुभयो, शक्तिले गर्नुभएको छ, जे गर्नुभएको छ भगवानका शक्तिले गर्नुभएको छ। यति मात्रै भन्छु कि म अझै पनि तपाईँहरू घरमै बस्नुहोस्, रुद्राक्ष जप्नुहोस् है।
अनि शक्तिपीठ मन्दिर जानुहोस्, शक्तिपीठ मन्दिरमा 1 घन्टा आधी घन्टा 2 घन्टा बस्नुहोस्, रुद्राक्ष पनि जप्नुहोस्। अब त्यो गर्दा पनि तपाईँलाई शान्ति भएन भने यहाँ आउनुहोस्, प्रसन्न शिवको समाधिसम्म पुग्नुहुन्छ। शिव समाधि भनेको शान्तिको ध्यान हो, अरू केही होइन। शिवजीले शान्ति रूपमा ध्यान गर्नेलाई शिव समाधि भनिन्छ, मैले बुझेको है। अनि म त्यहाँ गएको छु, म कुनै बुक अध्ययन पनि गरेको छैन, अहिले मलाई ध्यान गर्ने समय पनि छैन। हाल 1 वर्ष यस्तो छ कि मैले पानी पिउने समय पनि छैन मलाई। म सास कताएर फेरेको छु, मलाई थाहा हुँदैन प्रसन्न। तर मलाई यस्तो शक्तिले उचालेर राख्नु भएको छ कि प्रसन्न। गौरी शान्ति क्षमा। आमाले र शिवजीले गौरीको रूप दिनुभएको छ फेरि है, यता आमाले र शिवजीले मलाई गौरीको रूप दिनुभएको छ। म खुसी छु, मेरो परमात्मा खुसी छ र अरूको परमात्मा पनि खुसी छ। यहाँ आइभरिमा अहिलेसम्म कसैको परमात्मा दुखी नै छैन। यतिकै दिनमा 200 जना पनि मैले बिरामी हेरेँ, तर मैले सकेँ। अहिले कति आउनुहुन्छ? अहिले पनि लगभग 50 जना त आउनुहुन्छ, कहिलेकाहीँ कम हुनुहुन्छ होइन, आउनुहुन्छ। हजुरको सेवा भन्नाले प्रत्येक बार हुन्छ, सबै बार नै? सोमबार र बुधबार हाम्रो बन्द छ यहाँ। सोमबार म शिवको समाधिमा मै पुग्छु, एक्लै ध्यान गर्छु, एक्लै अब जे गर्छु म एक्लै शिवसँग गर्छु। बुधबार मेरो यो सरसफाइ हुन्छ, 2 जना दिदीबहिनी सरसफाइ गर्न। यही आमाको सन्तान हुनुहुन्छ, उहाँहरूले हामीलाई दिनुहोस् न आमाको सेवा गर्न भने र दिएको छु। उहाँले जन्मजात आँखा नदेखेको मान्छे हो, तर उहाँको आँखाबाट आँसु आयो। यहाँ सेवा गरे बापत है उहाँको आँसु आइरहेछ अहिले। अब उहाँले आँखा देख्नुभयो भने ठुलो चमत्कार हुनेछ। र अर्को बच्चा नबोलेका यहाँ बच्चा बोल्नुहुन्छ, अनि सन्तान नभएको यहाँ सन्तान रहेको छ है। अब एउटा पाथिबाट आमाको शक्ति हो त्यो चाहिँ। सन्तान पनि धेरैलाई बच्चा बस्यो। म त हरेक नारीलाई सन्तान यहीबाट माग्दै छु, किनकि कोही नारी बाँझो हुन नपरोस्। म पनि एक नारी हुँ र बोली विदेशबाट नबोलेको अस्ति हाम्रो 22-25 वर्षको युवा हुनुहुन्थ्यो, उहाँले धेरै ठाउँ गरेर नभएर यहाँ एकै दिन बोली आयो, उहाँको बोली आयो। अनि पछि जन्मजात नबोलेका बच्चाहरू हुनुहुन्छ, उहाँहरू पनि बोल्नुभयो। डक्टरका सन्तान आउनुभएको छ, स्टाफ नर्सको जागिर छोडेर सन्तान हेर्नुभएको छ, उहाँको पनि बच्चा प्रत्येक दिन बोली आएको छ भन्नुभएको छ। होटलको साउजूहरूले नि बच्चा ल्याउनु भएको छ, बच्चा चेन्ज भयो, बोली आइसक्यो भन्नुभएको छ। म त धन्य के ठान्छु, शक्तिलाई ठान्छु। मान्नुहोस्, युग भगवान छैन भन्छन् नि, भगवान छैन भनेछ 100%। हजुर बोल्नुभयो है यहाँ चाहिँ। कसैका बच्चा बोलेका छैनन् भने लिएर आउनुहोस् भन्छु। यहाँ बोलिसक्नु भएको छ, यो शक्तिले बोलेको है, मैले गर्ने केही पनि होइन। म त एउटा माध्यम हुँ होइन। अनि जस्तो माध्यमबाट काम गरिरहेको छु, उहाँ भगवानको शक्ति दिएर बोलिआएको छ। र पति पत्नीका मिलन पनि भएको नै खुसी छु। पति पत्नीका मिलन भएका छन्, त्यसमा म खुसी छु। अब त्यो हुँदा मेरो परमात्मा खुसी छ र उहाँहरूको परमात्मा खुसी हुँदा म धेरै प्रसन्न पाथिभरा आमा खुसी हुनुहुन्छ। प्रसन्न पाथिभरा भनेको आमा है त। मलाई आमाले आज यहाँसम्म ल्याउनु भएको छ। म आमाका लागि एकदमै सेवक बन्न पाऊँ, असल सेवक बन्न पाऊँ भन्छु। अझै पनि मसँग शिव ताण्डव शान्ति हुनुहुन्न, अझै म उग्र छु, किनकि म एकदम शान्ति हुन अझै बाँकी छ। मलाई ताण्डव खेल्न अझै पुगेको पनि छैन। म एक्लै ताण्डव गर्छु प्रसन्न। मेरो पशुपतिमा पोखरामा ताण्डव, त्योभन्दा पहिलाका ताण्डव त मैले भिडियो लिन पनि दिनु भएन। अहिले मात्रै अब युट्युब खोला भनेर मैले युट्युब पनि खोलेको छु, तर 2टा मात्रै भिडियो अपलोड गरेको छु, शिवजीले भन्नुभएको छ। तर मैले त्यो भ्याउँदैन कि सेवा गर्नै भ्याएको छैन होइन। अरू मैले टिकटकमा अहिले फोटो राख्न भ्याएको छैन, त्यस्तो छ। हजुर ओके, अब अन्तिममा छौँ। यो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरले धेरैको सेवा गरेको होइन सुसमाचार हामीले सम्प्रेषण गर्न पाऊँ। धेरै धेरै धन्यवाद हजुरलाई। शान्ति शुभ प्रसन्न तथास्तु तपाईँलाई पनि र तपाईँको परिवारलाई पनि सधैँ भगवानको शक्ति मिलोस्, ज्ञान मिलोस्। शक्ति र ज्ञानभन्दा ठुलो यहाँ केही पनि छैन। शक्ति मार्गमा लाम, धर्म मार्गमा लगाम। अझ मलाई त के लाग्छ भने एउटा सानो टिप्स मैले भन्न चाहेँ। मलाई अहिलेका युथ हुनुहुन्छ नि, रवि लामी छानेर हाम्रो के अरे ब्यालेन्स छ है, मलाई उहाँहरूलाई शक्ति दिन चाहन्छु कि उहाँहरू यहाँ 9 दिन आउनुभयो भने शिवको ज्ञान पाउनुहुन्छ है। शिवको ज्ञानभन्दा ठुलो केही छैन यस संसारमा। शिवजीले नै हो हामीलाई लालन पालन पोषण सब पार गर्ने शिव हुनुहुन्छ है। उहाँहरूले दिएका, उहाँहरूसँग त्यो शक्ति प्राप्त गर्ने क्षमता छ अझ ब्यालेन्स शाहसँग। जो धर्म मार्गीमा लाग्छ, जसले रुद्राक्षी जप्छ, तिनीहरूले पाउँछन् है। जब शिवजीको ज्ञान पाइन्छ नि,
हामी असली ज्ञान चाहिँ अभद्र हुँदैन है। अब म चाहिँ के दिन्छु भन्छु, अहिलेसम्म मैले कसैलाई अपमान पनि गरेँ। जति आउनुहुन्छ प्रेमले आउनुभएको छ, यहाँ प्रसन्न प्रेम भक्ति सागरमा आउनुभएको छ। मलाई रिस पनि उठ्दैन, नेगेटिभ शक्तिसँग रिस उठ्छ, मलाई जुझ्न जान मन लाग्छ, तर जुझ्ने पनि मलाई दिनुभएको छैन प्रसन्न। म त्यो भएर बालन शाह र रवि लामी छानेलाई मलाई एकचोटि बरु यसै मार्फत पनि भन्न चाहन्छु, मैले टिकटक भन्न पनि भ्याएको थिइनँ कि, अब भन्दा पनि अलि अभद्र होला होइन, कसैले त यति ठुलो भएछ भन्ने सोच्छन् कि भनेर मैले नराखेको पनि हो प्रसन्न। म एकचोटि राख्छु पनि भनेको थिएँ, हिजो मात्रै मैले भनेको थिएँ, आज तपाईँ आउनुभयो। हस्, धन्यवाद तपाईँलाई। शान्ति शुभ प्रसन्न तथास्तु, जय होस्। सबै शक्ति र भक्ति मार्गमा लागौँ प्रसन्न। परमात्मा शान्ति गर्नलाई थोरै चिजमा पनि परमात्मा शान्ति हुन्छ, त्यो भन्न चाहन्छु। अब सत्य युगतिर जाऊँ, यो कलि युगतिर होइन भन्छु। सत्य युगमा के थियो? पूजा, थोरै पूजा, हाम्रो शिलालाई पूजा गरिन्थ्यो, ध्वजा पूजा गरिन्थ्यो, आफ्नो घरमा जे छ त्यसैले मात्र पूजा गरिन्थ्यो। अरूलाई पूजाको लागि यति चाहिन्छ उति चाहिन्छ कसैले नभनौँ भन्न चाहन्छु। यही हो मेरो प्रसन्न तथा जय हो।